एमाले अध्यक्ष ओलीलाई प्रचण्डको चुनौती। माओवादीको बैशाखी टेकेर 2 पटक प्रधानमन्त्री बन्नुभयो, अब एक्लै बनेर देखाउनुस् त, हामी पनि हेरौँ। प्रचण्डले काठमाडौँ र धरानका मेयरलाई भने उहाँहरूसँगै लोकतान्त्रिक गणतन्त्रको फूल फुल्नुभयो। पेट्रोलियम पदार्थमा लगाइएको कर हटाई जनतालाई राहत दिन प्रधानमन्त्रीलाई आग्रह गरेको प्रचण्डको भनाई। केपी ओलीले मान्छे काटेर जेल गएका हुन् भन्दै संसद भवनमै उफ्रिए प्रचण्ड। आखिर किन यति धेरै फायर भए? गठबन्धनको मोहले गगन थापाको मानवता हराउन लागेको भान भयो। शान्ता चौधरी गगन थापाले गरे केपी ओलीको टिप्पणी। उठेर गरे पनि बसेर गरे पनि अब नेकपा एमाले सकियो, थुपुक्क लाएर बस्न ओलीलाई चेतावनी। ओलीसँग साटगाँठ मिलाउन खोजेका उपेन्द्र यादव भन्छन् सरकारका कारण लाखौं नागरिकले नागरिकता पाएनन्, अब गठबन्धनमा बस्नुको कुनै औचित्य छैन। उपेन्द्रको प्रश्नमा राज्यले नागरिकता नदिने सजाय नागरिकले भोग्नुपर्ने। देशभरबाट हार बेहोरेका एमाले अध्यक्ष ओलीलाई गगन थापाको जवाब। रन्थनिएका बेलामा जसरी बोले पनि हुन्छ, हामी सुनिदिनुपर्छ, हामी स्वीकार्छौँ। नीति तथा कार्यक्रम यथार्थ धरातलमा उभिएको छैन, हावामा उडेको पद्मा अर्यालको टिप्पणी। छिमेकी राष्ट्र भारतमा 152 रुपियाँ प्रति लिटर पेट्रोल छ भने नेपालमा 180। यति धेरै फाइदा खान्छन् यी दुई राष्ट्र बीचका बिचौलिया। आखिर कसले खान्छ यति धेरै रकम? सरकारले अझै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने सङ्केत। काठमाडौँको मेयरमा निर्वाचित भएको 24 घण्टामै बालेन शाहले गरे यति ठुलो चमत्कार। नेपालका राजनीतिक दलहरूले गर्न नसकेको यस्तो चमत्कार के हो? यसबारे सम्पूर्ण जानकारी। बालेन शाह अब मिडियामा नआउने। काठमाडौँमा कष्टकर यात्रा अझै पनि जारी। देशभर हल्कादेखि मध्यम वर्षा, 3 दिनसम्म वर्षा हुने। शिकार खेल्न गएका बेला गोली लागेर एकजनाको दाङमा मृत्यु। मुगुमा यार्सगोमा सङ्कलनका लागि भोलिदेखि वन खुला। नायक तथा अभिनेता पल शाहबारे आयो ठुलो खबर। कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। पोखरा अदालतले दियो अन्तरिम आदेश। भोलि पल शाह छुट्ने बताइँदै यस्तो छ भित्री रहस्य। सर्पले टोक्दा एकजनाको ज्यान गयो। माधव कुमार नेपालको आग्रह। काठमाडौँका मेयर बालेन शाहलाई आफ्नो पार्टीमा आउन तुरुन्तै आग्रह। बालेन शाह भन्छन् म कुनै पनि पार्टीमा जान्न। माधव कुमार नेपाल भन्छन् हामी तपाईसँग काम गर्न तत्पर छौँ, छिटै हाम्रो पार्टीमा आउनुहोस्, हामी सहकार्य गर्न चाहन्छौँ। र कक्षा 12 को परीक्षाबारे आयो निकै ठुलो खबर। एसी दिएर बसेका विद्यार्थीहरूलाई नयाँ खबर। कहिले आउँदैछ रिजल्ट? यसबारे सम्पूर्ण जानकारी। यति गते आउने भयो रिजल्ट। मंकी भाइरस विश्वका 20 देशमा फैलियो। देशका अधिकांश ठाउँहरूमा सङ्कटकाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तलको कमेन्ट बक्समा गई नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। देशको सँगै राजधानी काठमाडौँको यात्रा दिन प्रतिदिन कष्टकर बनिरहेको छ। बढ्दो जनघनत्वका कारण न त सडक पेटीको पैदल यात्रा सुरक्षित छ, न त सार्वजनिक यातायातको यात्रा नै। सार्वजनिक सवारी साधनमा यात्रुले आरामले बस चढ्न र गन्तव्यमा पुग्न सक्ने अवस्था छैन। पर्याप्त गाडी नहुँदा यात्रु कोचिएर र झुन्डिएर यात्रा गर्न बाध्य छन्। उपत्यकाभित्र चल्ने सार्वजनिक यातायातले जहाँ त्यहीँ रोकेर यात्रु चढाउने गर्दा समयमै गन्तव्यमा पुग्न पनि सकिँदैन। यात्रु कोचेर सार्वजनिक बस चलाए बापत सार्वजनिक यातायातले दण्डित हुनु पर्दैन। यात्रुहरू असहज यात्रा गर्न बाध्य त छँदैछन्, यातायातका कर्मचारीको दुर्व्यवहार भोग्न समेत बाध्य भएका छन्। भौतिक सामग्री हराउने मात्र होइन, सार्वजनिक यातायातमा ज्यानकै जोखिम रहेको छ। उपत्यका सवारी साधन यात्रु मैत्री नभएको विषयमा सम्बन्धित निकाय बेखबर देखिएको छ। शनिबार र आइतबार सार्वजनिक बिदा भएकाले पनि अन्य दिन सडकमा घुइँचो बढ्छ र यात्रुको शास्ति पनि बढिरहेकै
हुन्छ। यसको व्यवस्थापनमा बालेन शाहले नयाँ कदम चाल्ने भएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली बाहेक एमालेका सबै नेताहरूसँग मिलेर काम गर्न सकिने बताएका छन्। शनिबार संसदमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा एमाले अध्यक्ष ओलीको अहंकारको कारणले मिल्न नसकिने बताएका हुन्। केपी ओलीको अहंकार नहुने हो भने अरू सबै एमालेका नेता कार्यकर्तासँग मिलेर काम गर्न सकिने देख्छु प्रचण्डले भने, तर उहाँको का कारण मिलेर जाने अवस्था बनेको छैन। संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर पार्टीभित्र भएको विवादलाई समाधान नगरेर जनताप्रति प्रतिनिधिमूलक संस्थाको विघटन गरिएको होइन भन्ने प्रश्न गर्दै प्रचण्डले भने, पार्टीभित्रको विवाद समाधान गर्न नसकेर संसद विघटन गर्न पाइन्छ। नेकपाभित्र चलेको वैचारिक बहसलाई विधिसम्मत तरिकाले हल गरिएको भए मुलुकले यो अवस्था बेहोर्नु नपर्ने उनको भनाइ छ। संविधान र मुलुकलाई दुर्घटनामा जानबाट रोक्ने उद्देश्यले वर्तमान गठबन्धन बनेको उल्लेख गर्दै उनले गठबन्धनलाई बलियो बनाउने र प्रतिगामीलाई निर्वाचन मार्फत परास्त गर्न जनता समक्ष गरिएको अपिल धम्कीका रूपमा लिन नहुने समेत बताएका छन्। अहिले देश जनताको आवश्यकतालाई सम्बोधन गर्न, मूल्यवृद्धि तथा आर्थिक सङ्कट समाधान गर्न सबै वर्ग तथा क्षेत्र र राजनीतिक दलले सहकार्य गर्नुपर्ने आवश्यक भएको औलाएका छन्। साथै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मान्छेको टाउको काटेर हत्याराको रूपमा जेल बसेको होइन भन्ने प्रश्न गरे के हुन्छ भन्दै ललकारेका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रचण्डले प्रश्न गरे, तपाईहरू टाउको काट्ने मान्छे होइन, हत्याराको रूपमा जेल बसेको होइन भन्यो भने के हुन्छ, त्यो भन्नु जायज हुन्छ? उनले प्रश्न गर्दै भने, एमाले अध्यक्ष केपी ओलीले जनयुद्ध र शान्ति प्रक्रियाको सन्दर्भमा गरेको टिप्पणीको जवाब दिने क्रममा प्रचण्डले यस्तो प्रश्न गरेका हुन्। युद्धका क्रममा माओवादीले मान्छेलाई बोरामा हालेको, जनतालाई धम्काएको भन्दै ओलीले घृणा फैलाएको प्रचण्डको आरोप छ। 2028 सालमा तत्कालीन झापामा विद्रोहीहरू केपी ओली, मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनालीहरूले त्यहीँका धर्म ढकाल सहित 1 दर्जन बढीको हत्या गरेका थिए। प्रचण्डले फेरि प्रश्न गरे, हिजो फेरि बोरामा मान्छे हालेको कुरा गर्नुभयो, जनतालाई धम्काएको कुरा गर्नुभयो। मैले यो विषय अलि बढी गम्भीर भएको ठानेको छु। हामी अहिले जसरी उपस्थित भएका छौँ त्यो शान्ति सम्झौता मार्फत छौँ। 12 बुँदे समझदारी हुँदै यही हलमा बसेर ऐतिहासिक सहमति भएको होइन। एउटा प्रक्रियामा हामी जान खोज्दैछौँ। फेरि यो किन कराइरहनु भएको छ? त्यस्तै एमाले अध्यक्ष ओलीलाई अब आफै लडेर चुनाव जितेर प्रधानमन्त्री बन्न चेतावनी दिएका छन्। माओवादीको सहाराले प्रधानमन्त्री बनेको प्रचण्डको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले स्थानीय तह निर्वाचनमा पार्टी एक्लै लडेको बताएका छन्। मोरङको विराटनगर स्थित विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले राप्रपाले केही स्थानीय तहमा मात्र रणनीतिक रूपमा गठबन्धनलाई प्रयोग गरेको स्पष्ट पारेका छन्। अध्यक्ष लिङदेनले नेपाली कांग्रेस र नेकपा एमाले राप्रपालाई हेप्ने गरेको उल्लेख गर्दै राप्रपा पनि आवश्यक छ भन्नका लागि कतिपय स्थानीय तहमा प्रयोगका रूपमा ती दलसँग तालमेल भएको धारणा राखेका छन्। राष्ट्रको आफ्नो परराष्ट्र नीति असंलग्नको सिद्धान्तका आधारमा हुनुपर्नेमा जोड दिँदै उनले मुलुकको वैदेशिक सम्बन्ध सन्तुलन हुनुपर्ने बताएका छन्। अध्यक्ष लिङदेनले हरेक राजनीतिक दल परराष्ट्र सम्बन्धप्रति गम्भीर हुनुपर्नेमा जोड दिँदै अन्यथा मुलुक शक्ति राष्ट्रको प्रतिस्पर्धा स्थल हुन सक्ने बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रममाथि संसदमा दिएको अभिव्यक्ति गन्थन मात्रै भएको टिप्पणी गरेका छन्। स्थानीय चुनावमा रन्थनिएको बेला ओलीले सरकारको नीति तथा कार्यक्रममाथि गन्थन मात्रै प्रस्तुत गरेको उल्लेख गर्दै महामन्त्री थापाले त्यसको जवाब दिइरहन आवश्यक नभएको तर्क गरेका छन्। शनिबार सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले ओलीको अभिव्यक्तिमा निर्वाचनमा हार बेहोरेको कुण्ठा बाहेक कुनै पनि प्रश्न नभएको, विचार नभएको र असहमति पनि नभएको जिकिर समेत गरेका छन्। निर्वाचनको हारपछि रन्थनिएको बेला ओलीले संसदमा बसेर उठेर जसरी बोले पनि आफ्नो सहानुभूति रहेको महामन्त्री थापाको भनाइ छ। उनले विपक्षी दलको नेताले कहाँ कसरी बोल्ने भन्ने बारेमा हेक्का राख्नुपर्ने धारणा समेत
व्यक्त गरेका छन्। महामन्त्री थापाले भने नीति तथा कार्यक्रममाथिको छलफलको प्रारम्भ नै करिब घण्टाको लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई केही साथीहरूले भन्नुभयो यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको जवाब दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति हुन्छ, असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्रै प्रकट हुन्छ, त्यस्तै हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिग बलात्कारको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका पल शाहको मुद्दा सुनाइ नहुने भएको छ। उच्च अदालत पोखरामा पेशी तोकिए पनि सुनाइ स्थगित भएको हो। उच्च अदालतका न्यायाधीश ऋषिराज भण्डारी र श्रीधर कुमारी पुडा सैनीको संयुक्त इजलासमा पेशी तोकिएको थियो। शाहका कानुन व्यवसायीले निवेदनपछि सुनाइ स्थगित गरिएको हो। यो इजलासको पहिलो नम्बरमै मुद्दाको पेशी थियो। पलसँगै उनका म्यानेजर कृष्ण जोशीको समेत सुनाइ स्थगित भएको छ। यति बेला उनी पूर्वपक्षका लागि तनहुँ कारागारमा थुनामा छन्। जिल्ला अदालत नवलपुर र तनहुँका आदेश विरुद्ध 3वटा निवेदन उच्च अदालत पोखरामा परेका छन्। दुवै जिल्ला अदालतले पल शाहलाई थुनामा पठाउने आदेश दिएका थिए। तनहुँको आदेश विरुद्ध 18 चैत्र 2078 र नवलपुरको आदेश विरुद्ध 13 वैशाखमा पलले उच्च अदालतमा निवेदन दिएका थिए। उनले थुनामुक्त भएर मुद्दा लड्न पाऊँ भने निवेदन दिएका हुन्। त्यस्तै सरकारी वकिल कार्यालयले पनि तनहुँको आदेश विरुद्ध उच्च अदालतमा 25 वैशाखमा निवेदन दिएको थियो। तनहुँ अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएपछि सरकारी वकिल कार्यालयले पनि त्यसलाई बदर गरी जोशीलाई थुनामा राख्न माग गर्दै उच्च अदालत पुगेका थिए। 24 चैत्र 2078 मा दुवै पक्षका कारण स्थगित भएको थियो। त्यसपछि 8 वैशाखमा पेशी तोकिएको थियो, तर त्यो बेला शाहका कानुन व्यवसायी नवलपुरमा भोगपत्रका लागि पुगेका थिए। भोलिपल्टै पोखरा पुग्न नसक्ने भन्दै उनीहरूले नै स्थगित गरेका थिए। त्यसपछि 15 वैशाखमा मुद्दाको पेशी तोकिएको हो। त्यसबेला उच्च अदालतका न्यायाधीश दिल्लीराज आचार्य र ऋषिराज भण्डारीको इजलासले शाहको तर्फबाट अर्को पनि निवेदन परेको भन्दै त्यसलाई पनि साथै राख्न आदेश दिएको थियो। सुरुमा तनहुँको आदेश विरुद्ध निवेदन दिएका शाहले पछि नवलपुरको आदेश विरुद्ध पनि उच्चमा निवेदन दिएका थिए। यो दुवै मुद्दा साथै राख्न आदेश दिएको थियो। दुवै मुद्दाका लागि 22 वैशाखमा पेशी तोकिएको थियो, तर सरकारी वकिल कार्यालयले कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश बदरको माग गर्दै निवेदन पठाएको थियो। त्यो उक्त दिन उक्त मुद्दा पनि साथै राख्न आदेश दिएको हो। त्यसपछि अर्को सुनाइका लागि 5 जेठमा पेशी तोकिएको थियो। त्यो दिन पनि पलकै कानुन व्यवसायको निवेदनपछि स्थगित भएको छ र भोलि फेरि सुनाइ हुने बताइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा गोली लागेर एकजनाको घटनास्थलमै मृत्यु भएको छ। बङ्गलाचुली गाउँपालिका र लमई नगरपालिकाको सिमाना पर्ने जङ्गलमा शिकार खेल्न गएका मध्ये एकजनाको गोली लागेर शुक्रबार मृत्यु भएको प्रहरीले बताएको छ। गोली लागेर लमई नगरपालिका 1 का 23 वर्षीय कालुराम घरती मगरको मृत्यु भएको हो। शवलाई नवई अस्पतालमा राखिएको छ। उनको घाँटीमा गोली लागेको छ। घटनामा संलग्न रहेको भन्दै प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको छ। लमई 1 निवासी 28 वर्षीय निमबहादुर घरती मगर, 40 वर्षीय जीवनलाल घरती मगर, 24 वर्षीय दिलबहादुर घरती मगर, 2 जना नाबालक 55 वर्षीय ओमबहादुर घरती मगर, 38 वर्षीय खगेन्द्र घरती मगर र 40 वर्षीय बुद्धिमान घरती मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक सन्दीप बेलबासीले जानकारी दिएका हुन्। उनीहरूलाई अहिले ओडा प्रहरी कार्यालय लमईमा हिरासतमा राखिएको छ। घटना सम्बन्धी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीले 7 करोड फिर्ती माग गर्ने 7 जनालाई नियन्त्रणमा लिएको छ। सुनियोजित तरिकाले पीडितलाई पटक पटक फोन गरी तथा प्रत्यक्ष भेटेर धम्की दिई 7 करोड रुपियाँ माग गर्ने व्यक्तिहरूलाई प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट बिहीबार नियन्त्रणमा लिएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उदयपुर त्रियुगा नगरपालिका 10 का 21 वर्षीय सुजन आचार्य, कालीकोट सानी त्रिवेणी 8 का 29 वर्षीय टेक विकर, बजाङ खप्तङ छान्ना 7 का धर्मधर थापालाई नियन्त्रणमा लिएको छ। त्यसैगरी काभ्रे पलाञ्चोक तेमाल 2 का 33 वर्षीय उमेश भण्डारी, गुल्मी धुरकोट 2 का 29 वर्षका वसन्ता खनाल, चितवन भरतपुर 11 का 32 वर्षीय सूरज शर्मा र काठमाडौँ महानगरपालिका 9 सिना मङ्गलका 33 वर्षीय शरण कार्की पक्राउ परेका छन्। उनीहरूमाथि आपराधिक लाभ मुद्दामा थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर कार्यालय काठमाडौँ पठाइएको छ।